अन्त खाम्से चोट लागेको नै यत्रो दामी फलेछ आलु चाहिँ जे होस् यो चाहिँ है गाइस यो चाहिँ हो देउराली डाँडा दोङ जाँदैछु हो बाटोमा चाहिँ यसो धुम्मै दिन भयो भने भिडियो खिच्दै जाँदैछु यो चाहिँ हो दोङको देउराली डाँडा यस्तो छ नि भिड उँधो चाहिँ यस्तो डरलाग्दो भिड छ है गाइस वाउ हेर्नु तारे भिर स्टाइलको छ है यता चाहिँ भिर चाहिँ दोङ भिरको ओडाल आइपुगेँ म यहाँनिर यो ओडार चाहिँ मैले अस्ति पनि प्रिभियस भिडियोमा देखाएको थिएँ हो यस्तो दामी छ है ओडार यहाँनिर चाहिँ पानी हल्का पर्दैछ र यहाँतिर भिजेको छैन सुक्खा छ हो है साथीहरू म चाहिँ दोङ आइपुगिसकेँ हो यस्तो छ दोङतिर पनि वेदर चाहिँ सेम रहेछ हो हाम्रोतिर जस्तै यो चाहिँ हो जेठाजुको बाख्राकोट अनि आइसकेँ अस्ति नै बिहा भएको चाहिँ जेठाजुको छोरीको अस्ति नै मैले बिहाको भिडियो लगाएको थिएँ हो अनि गाइस किन आएको भन्दा चाहिँ नि हामीले चाहिँ पर देवर देउरानीको बारीमा चाहिँ अगुवा आलु रोपेको थियौँ नि त अनि आज चाहिँ खन्नु आएको हस्बेन्ड चाहिँ बिहानै आएको छ नि त एक दुईजना साथीहरू लिएर खन्नु अनि म चाहिँ आफ्टरनुनमा ड्युटी छुट्टी मागेर चाहिँ आइरहेको छु आएको अन्त के भयो भने चाहिँ म चाहिँ मजाले यहाँतिर चाहिँ गाउँ कस्तो राम्रो छ नि त दोङमा हो अनि मजाले आलु खन्नु गएको बेला चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर सोचेको थिएँ तर आज चाहिँ एकदम वेदरले रड्डी गर्यो आज दिन खतम भयो लु आइ पनि सकेँ यहाँ यस्तो दामी फुल फुलाएको रहेछ म चाहिँ सिधै बारीमै गएँ ल खाजा खाना पाक्दै रहेछ हो खाजा खाना पाक्दै रहेछ कुकरको सिटी बज्यो है कत्रो लसुन फलिरहेको छ हौ यहाँनिर नै छ आमा निकै वर्ष बाटो खन्नु है अनि के गर्नु म त झन् छिट्टै आएको पो त यतिको त दामी फलेको थिएछ हो यति नै खन्यो आज यतिमै राखेको बिहान 9 बजीदेखि आएको हस्बेन्ड चाहिँ साथीहरूसँग 6 बडा खने रे हाँ बहिनी ऊ पर चाहिँ नन्द यहाँ चाहिँ खाम्से आलु बटुल्दैछ बहिनीले चाहिँ नन्दले चाहिँ खन्दाखेरि चाहिँ त्यो चोट लागेकोलाई चाहिँ हामीले चाहिँ खाम्से भन्छ हो बटुल्दैछ यतिमै 6 बडा आएछ हो अनि आज यति छ खन्नु हो पर गोठसम्म दामी फलेको थिएछ है खन्दाखेरि चाहिँ काँटाले लागेर चाहिँ त्यो चोट लागेको चाहिँ बटुल्दै आउँदैछ बहिनी चाहिँ यत्रो भइसकेछ है 10 केजी छ नि अन्त खाम्से चोट लागेको नै यत्रो दामी फलेछ आलु चाहिँ जे होस् यो चाहिँ अगुवा हो हामीले घरमा चाहिँ पच्छ बर्खे